पढ्नेछौँ त्यो वचन आउनुहोस् थेस्सलोनीको पुस्तक पहिलो थेस्सलोनी 5 अध्यायको हामी मिलेर पढ्छौँ 17 पदलाई। पहिलो थेस्सलोनी 5 अध्यायको 17 पदलाई हामी मिलेर पढ्नेछौँ। सबैले पढ्नुहुन्छ, हामी यहाँबाट पढ्छौँ। 5 अध्यायको 17 पद। तुरंत निरन्तर प्रार्थना में लगे रहो। प्रभुले आफ्नो वचन प्रभु हामीलाई सहायता र आशिष दिएको हुन्। हामी अगुवाईका लागि प्रभुलाई सहायता माग्नेछौँ। प्रेम विश्वासको सामने प्रभु धन्यवाद दिन्छौँ दिनुभएको सुन्दर समयको लागि। तपाईँको चरणमा आइकिन प्रभु तपाईँको नामको प्रशंसा गर्ने हामी आफूलाई योग्यता पाउँदैनौँ, तर तपाईँको दया तपाईँको कृपा हामी प्रति भयो। सारा सृष्टिका मालिक अब्राहम इसाक याकुबका परमेश्वर, जसले प्रभु यवाथोकलाई सृष्टि गर्नुभयो, मानव जातिको निम्ति छुटकारा बनिकन संसारमा आज मानव रूप लिकन आउनुभयो र प्रभु तपाईँ आज संसारमा आइकन हाम्रो निम्ति प्रभु क्रुसमा बलिदान हुनुभयो। तपाईँ निर्दोष प्रभु हुनुहुन्थ्यो, तपाईँले केही बिराउनु भएको थिएन, तर पनि प्रभु आज तपाईँ प्रभुलाई क्रुसमा टँगायो र तपाईँ मर्नुभयो। तेस्रो दिन पश्चात तपाईँ प्रभु स्वयं आफैले मृत्युलाई जितेर पनि बौरी उठ्नुभयो। आज किनभने तपाईँ परमेश्वर हुनुभएको हुनाले तपाईँलाई मृत्युले निल्न सकेन। तपाईँले मृत्युलाई आज प्रभु जित्नुभयो र तपाईँ प्रभुले एउटा जिउँदो आशा र प्रतिज्ञा आज हामीलाई दिनुभएको छ। प्रभुजी, जुन आज आशामा हामी यसरी मुक्ति पाएका प्रियजनहरू तपाईँको बाटोमा लागि परेका छौँ। प्रभुजी, आज संसारमा तपाईँ जस्तो तपाईँ तुल्य को छ, कसले तपाईँसँग बराबरी गर्न सक्छ भनिकन भजनकारकले प्रभु यो कुरा गर्दछ। यसकारण प्रभु तपाईँसँग कसैले पनि तुलना गर्न सक्दैन। तपाईँ मात्र एकमात्र ईश्वर हो। संसारमा मान्छेले जतिसुकै प्रकारका आज प्रुफहरू देखाउन खोजोस्, तर प्रभु मैले अनुभव गरेँ तपाईँ मात्रै हुनुहुन्छ। आज प्रभु यसर्थ तपाईँको बाटोमा हिँड्ने, आज तपाईँको बाटोमा जाने नजाने अघि बढ्ने यो चाहना मेरो हृदयमा आएको छ। किनभने ख्रीष्ट येशू मात्रै सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण प्रभु तपाईँले आज मलाई दिनुभयो र हामीलाई आज दिनुभएको छ। यसर्थ आजको महामारीले जति नै मृत्युहरू ल्याए तापनि, भय त्रास ल्याए तापनि, आज प्रभु हामी तपाईँदेखि कहिले पनि पछि हट्दैनौँ। हामी तपाईँको नजिकमा झन्झन मात्रामा हामी आउँछौँ र यस गरी पनि आज थेस्सलोनीका परिवारसँग मिलिकन सेवा गर्ने अवसर दिनुभएको छ भने आज धेरै ठाउँबाट आज समय अनुसार यहाँहरूले फेसबुक लाइभद्वारा पनि निश्चय पनि हेरिरहेका छन् या पछिबाट हेर्छन्। प्रभु हरेकलाई प्रभुले आफ्नो वचनको आशिषले प्रभु भर्ने काम गर्नुहोस्। प्रभु ममा केही पनि छैन, मलाई क्रुसको पछि लुकाउनुहोस्। मेरो आफ्नो विचारलाई, मेरो आफ्नो पनालाई, मेरो आफ्नो बाठोपनालाई प्रभु तपाईँ क्रुसको पछि लुकाउनुहोस्। प्रभुले आज मण्डलीलाई, प्रियजनहरूलाई जुन आशिष दिन चाहनु भएको छ, तपाईँको स्वर्गीय आज आशिषले प्रभु भर्ने काम गर्नुहोस्। स्वर्गीय मन्ना हामीलाई दिने काम गर्नुहोस्। मेरो हाम्रो दुर्बलतालाई नहेर्नुहोस्, तर प्रभुले दिन चाहनु भएको आशिषलाई हामी बटुल्न सकौँ। हाम्रो अवस्था र हाम्रो आवश्यक कुरालाई प्रभुले जान्नुहुन्छ। अवस्थालाई हेरेर दिने प्रभु तपाईँ दाता हुनुहुन्छ। यसकारण प्रभु मलाई क्रुसको पछि लुकाउनुहोस् र तपाईँको रगतले मलाई अनि हामीलाई धुनुहोस्, शुद्ध पवित्र बनाउने काम गर्नुहोस्। पहिलो थेस्सलोनीको पुस्तक 5 अध्यायको 17 पदलाई पढेका छौँ। प्रभु यस पदद्वारा प्रभुले जुन विषयहरू हामीलाई दिन चाहनु भएको छ, यदि उपासितको प्रार्थना आफ्नो प्रियजनहरू जुट्नु भएको छ र हामी पनि सम्मिलित भएका छौँ, आज जतिजना अरू ठाउँबाट पनि जोइन हुनुभएको छ, प्रभु तपाईँले सहायता गरेर आशिष दिने काम गर्नुहोस्। वचनको अगुवाई प्रकाश प्रभु तपाईँबाट चाहना गर्दै शत्रुको पुरादेखि अनदेखि डिस्टर्बेन्सहरूलाई तपाईँको वशमा राखी माग्दै प्रार्थना बिन्ती मसीह यीशुको नाममा सुनिग्रहण गर्नुहोस्। आमेन। हुन्छ, हामीले आज प्रार्थना सेवाकामा हामी आएका छौँ र प्रभुको लोगोहरू धेरै समयदेखि नै यसरी प्रार्थनामा जुटिरहनु भएको छ अथवा प्रभुको भवनमा जुट्न सक्नु भएको छैन, तर यसरी अनलाइनद्वारा जुम मार्फत आज सेवकाई गरिरहनु भएको कुरालाई हामी धेरै समयदेखि नै यसरी थाहा गऱ्यौँ र हामी पनि यहाँसँग मिलिकन यदि प्रार्थनामा समय यसरी उपवासित प्रार्थनामा समय नदिन सके तापनि त्यहाँको समय र यताको समयको धेरै फरक परेको र धेरै यस्तो कतिपय कुराले गर्दाखेरि र तर पनि यसरी यहाँहरूले हामीलाई सेवकाईमा आज जुटाइराख्नु भएको छ, गाभ्नु भएको छ, सम्मिलित गर्नुभएको छ र प्रभुले जुन आज प्रार्थनाको विषयमा आज प्रभु स्वयं आफैले पनि पृथ्वीमा बसुन्जेल प्रभुले प्रार्थनाको सम्बन्धमा अति नै प्रभुले त्यो जोड दिनुभएको छ। चेलाहरूलाई पनि प्रभुले भन्नुभएको छ प्रार्थनाको सम्बन्धमा र प्रभु स्वयं आफैले पनि कति धेरै प्रार्थना गर्नुभएको। यद्यपि प्रभुलाई आवश्यकता थिएन प्रार्थना गर्न नि,
तर पनि प्रभु यीशु मसीहले प्रार्थना गर्नुभएको छ। यो कुरा हामीलाई स्पष्ट प्रकारले बाइबल पढ्दा हामीले थाहा पाएका छौँ। प्रभुले गर्नुभयो र हामीलाई पनि प्रभुले आज प्रार्थनै गर्नुपर्छ भन्ने कुरा। यदि विश्वासीको जीवनमा यो प्रार्थना भन्ने कुरा छैन भने हामी एउटा अधुरो जीवन लिएर बसेका छौँ है। ख्रीष्टलाई पाए त भन्छौँ, तर प्रार्थनै छैन भने त्यो विश्वासी टिक्न सक्दैन, मण्डलीमा पनि टिक्न सक्दैन, विश्वासमा पनि टिक्न सक्दैन। उसले म परमेश्वरको बाटोमा हिँड्छु भनेर जति नै कोसिस आफ्नो बल देखाउनु खोजे बलले कहिले पनि हुँदैन। शरीरको आज शक्तिले हुँदैन, यो चाहिँ भक्तिले हुने कुरा हो। आत्मिक जीवन अघि बढ्ने कुरा चाहिँ भक्तिले मात्रै। यो भक्ति चाहिँ हाम्रो शरीरको ताकतले हुने कुरा होइन, यो चाहिँ परमेश्वरको आत्माद्वारा चलायमान गरिने कुरा हो। अनि मात्रै गएर तपाईँ र म परमेश्वरको सेवकाई आज गर्न सक्छौँ। यस कारण हामीले अहिले पढिरहेका थियौँ है, निरन्तर प्रार्थना गर भन्छ है। प्रार्थना चाहिँ कस्तो गर्नु अरे? निरन्तर गरिरहनु पर्ने कुरा। आज मण्डलीमा काम बढिरहेको छ, आत्मा बाँचिरहेको छ, तपाईँ र मेरो परिवार स्थिर छ, तपाईँ र म एउटा ठिक प्रकारले परमेश्वरको सेवा गर्न सकिरहेका छौँ है। तपाईँ र म आज मण्डलीमा प्रभुको भवनमा प्रभुको घरमा मण्डलीसँग मिलेर राम्रो प्रकारले सन्देश बाँड्न सकिरहेका छौँ है। अथवा तपाईँ र मैले परमेश्वरको घरमा एउटा मेहनती प्रकारले सेवा गर्न सकिरहेका छौँ। तपाईँ र मेरो बलद्वारा चाहिँ होइन, तपाईँ र मैले गरेको प्रार्थनाद्वारा चाहिँ हो। तपाईँ र मेरो निम्ति अरूले गरिदिएको प्रार्थनाद्वारा, तपाईँ र मैले गरिरहेको अटुट प्रार्थनाले आज तपाईँ र मैले प्रभुको घरमा ती सेवाहरू अथवा हाम्रो परिवारले ती सेवाहरू गर्न सकिरहेको छ र हामी त्यही प्रार्थनाद्वारा नै प्रभुको सेवा गर्न सकिरहेका छौँ। भनेपछि कति धेरै प्रार्थना हाम्रो जीवनमा चाहिँदो छ। आजको परिस्थितिले मान्छेलाई मारिरहेको छ। मुक्ति पाएका नपाएकाहरू है सबैको निम्ति इक्वल बराबर प्रकारको आज यस प्रकारको वातावरण आएको छ है। विश्वासीलाई होइन, अविश्वासीलाई हो भन्ने कुरा होइन, हरेकको निम्ति छ है। यसमा चाहिँ प्रभु पाएका लोकहरू चाहिँ हतासिनु आवश्यकता छैन थियो है। मृत्यु त हरेकको निम्ति हो, बाइबलले भन्छ है। चाहिँ के अरे परमेश्वरको महिमा गर्नु है। आज मरे ख्रीष्टको निम्ति, तर तपाईँहरूमा तयारी चाहिँ हुन्छ। यो तयारी केले गर्ने काम? परमेश्वरसँग प्रार्थना गर्नाले हामी तयारी बनाउने। आजको समयमा यो 2020 विश्वासी कति धेरैजना प्रभु लानुभयो। हाम्रो मनमा के प्रश्न आएको छ? किन विश्वासी मरे त विश्वासी त केही नहुनु पर्ने त? प्रभुले सुरक्षा दिनुपर्ने त होइन थियो है। प्रभुले सुरक्षा दिनुपर्ने भने तपाईँ र मैले प्रश्न गर्नु मिल्दैन। सबै परमेश्वरको प्री प्लान, परमेश्वरको योजना हो। प्रभुले कस्ता लोकहरूलाई लाँदै हुनुहुन्छ है, जो प्रभुमा तयारी भएका छन् है। प्रभुले तयारी मान्छेकोले के भन्ने, म मान्छे तपाईँ तयार हुनुभएको थिएन, परमेश्वर तपाईँलाई लानु भएन है। जो तयारी थिए उनीहरूको प्रतिज्ञालाई तपाईँले सुन्नुहोस् त। जतिजना प्रभुमा गएका छन् उनीहरूको प्रतिज्ञालाई पढ्दाखेरि त अब यो अचम्म कुरा, अरे प्रभुले यस्तो प्रतिज्ञा दिइसक्नु भएको छ, एकदम प्रिपेयर, उनीहरू तयारी भएको हो। तयारी अवस्थामा प्रभुको घरमा गइरहेको थियो। प्रभुले फेरि पनि तपाईँ र मलाई तयारी हुने समय दिएको छ। जो जाति भएर घर फर्के उनीहरूको निम्ति नकारात्मक प्रकारले भर्नु खोजिया होइन, तर प्रभुले हामीलाई परमेश्वरको अझै सेवा गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। पृथ्वीमा रहेर प्रभुले दिएको जीवनद्वारा थ्याङ्कफुल, धन्यवादी बन्ने कुरा है। धन्यवादी बनेर परमेश्वरको महिमा गर्ने कुरा थियो, लापरवाह हुने कुरा होइन। अबको समय त्यस्तो समय हो, हामी अब जति लापरवाह हुनु थियो भइसक्यो है। अब पनि हामी लापरवाह हुन खोज्छौँ भने हामीले त्यो प्रस्ताव गर्ने मौका पनि हामीले पाउन सक्दैनौँ जस्तो मलाई लाग्छ है, संसारको अवस्थालाई हेर्दा हुँदै। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले प्रार्थनामा यो मण्डलीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। आज चारैतिर प्रभुको काम बढ्दै गयो, केले बढ्दै गएको? यही प्रार्थना है। मैले धेरै समय अगाडि पनि सिस्टरनीको परिवारसँग यसरी प्रार्थनाको वचन दिने बेला मैले एलसदाईको कुरा मैले गरेँ। मलाई घरिघरि पनि भन्नु मनपर्छ। म अहिले पश्चिम नेपालमा छु, कृष्णनगर भन्ने ठाउँमा। अनि म जहिले पनि सेवकाई गर्दाखेरि म इतिहास मलाई भन्नु मनपर्छ। एलसदाईमा कसरी परमेश्वरको काम भयो, कसरी आत्मा बाँचेर गयो त है, कसरी आजसम्म त्यहाँ भएका
कम्युनिकेसनले बाधा दियो है। कम्युनिकेसनले बाधा दियो। जे आउँदै हुनुहुन्छ 3 नम्बरमा। ए आउनुभयो। या हजुर पानी परिरहेछ, त्यसले गर्दा वाइफाईले अलिक डिस्टर्ब दिइरहेछ। पानी पुरा परेको छ। मैले भनिरहेको थिएँ, अब पञ्चनाथबाट को सम्बन्ध भन्नु पर्दाखेरि आज उहाँ प्रभुको घरमा जानुभयो नि, अनि उहाँले प्रार्थना त गर्नुहुन्थ्यो, घरमा पनि त्यति नै गर्नुहुन्थ्यो। जब आइतबारको दिन प्रभुको घरमा एल्सेदामा जब सेवाका लागि आउनुहुन्थ्यो, उहाँले सुरुको प्रार्थना उहाँले यति लामो गर्नुहुन्थ्यो। अब फेरि त्यही देखासेखी गरेर किन लामो प्रार्थना गरेको भन्दाखेरि उहाँले त हरेक मण्डलीको विषयलाई लिनुहुन्थ्यो, विषयलाई लिएर प्रार्थना गर्नुहुन्थ्यो। अनि कुन ठाउँ भिजिट जानुहुन्थ्यो, त्यो ठाउँमा के समस्या थियो, ती सबै कुरा उहाँले मेमोराइज गर्नुहुन्थ्यो है। मेमोराइज गरेको परमेश्वरले त्यो दान दिनुभएको, अनि त्यस अनुसार प्रार्थना गर्नु। त्यस्तो प्रार्थना गर्ने परमेश्वरका जनहरू त्यस ठाउँमा आज पनि जीवित हुनुहुन्छ। कति प्रभुको लोक प्रभुको घरमा जानुभयो भने आज कति प्रभुका दास दासीहरू हुनुहुन्छ जसले प्रभुसँग यति धेरै प्रार्थना गर्नुहुन्छ। किन ती लामो यति धेरै प्रार्थना गरेको त भन्दा यो प्रार्थना नै हाम्रो जीवनमा अति नै आवश्यकता रहेछ। अत्यन्त यो प्रार्थना गर्नुपर्ने आज यो चाहिँ हाम्रो आत्मिक जीवनको खुर्किलो रहेछ, हाम्रो आत्मिक जीवनलाई बढाउनको लागि। यदि तपाईँ र मैले जस्तो आज प्रार्थना गरेनौँ अरे बिहान उठ्ने बेलामा, प्रभु धन्यवाद छ, म अब यस्तै छ, व्यस्त छु प्रभु, आज म यति नै गर्छु ल, धन्यवाद। तपाईँ र मैले त्यसबाट सर्टकटमा केही प्रकारको प्रार्थना गऱ्यौँ भने हामी आफ्नो काममा व्यस्त, तपाईँ र म सेटिस्फाई हुन सक्दैनौँ हामी है। हामीलाई अशान्ति भइरहेको, के नपुगेको है, खल्लोपना, आज किन हामी प्रभुलाई त्यो क्वाइट टाइम प्रभुलाई दिन नसकेको हुनाले, हामी प्रभुलाई भन्दा बढी मात्र संसारको थोकहरूमा दिन चाहेको हुनाले तपाईँ र म तृप्ति बन्न सक्दैन थियो। तृप्ति त संसारको कुरामा छैन नि त, तृप्ति त केवल ख्रीष्ट येशूमा मात्रै तृप्ति छ नि त। यहाँ संसारका मान्छेले आज प्रभुमा, आज उनीहरू संसारका मान्छेले तृप्ति नपाएको हुनाले उनीहरू आज मर्नको लागि सक्षम बनिरहेको छ। उनीहरू झुन्डेर मर्ने, पोइजन खाएर मर्ने, जलेर मर्ने, मारकाट इत्यादि इत्यादि कुराहरू किन भएको भनेर सबै कुरा त छ नि त। धन सम्पत्ति छ है, ज्ञानमा ज्ञान छ है, उनीहरूको सामने तपाईँ र म त सायद मलाई लाग्छ हामी त केही पनि होइन है। हाम्रो बोलीको ढङ्ग पनि उनीहरूको सामने मिल्दैन। सबै कुरामा उनीहरू निपुण छ, संसारको कुरामा उनीहरू ट्यालेन्टले परिपूर्ण भएको छ, तर पनि उनीहरू किन मरिरहेका छन् त? किनभने त्यस्ता संसारको थोकले कहिले पनि तृप्ति दिन सक्दैन है। आजका हाम्रा युवाहरू पनि त्यही अवस्थामा छन् है। प्रभुलाई पक्का प्रकार प्रभुकै घरानाको छोराछोरीहरू भए तापनि उनीहरूले प्रभुको परिचय राम्रो प्रकारले नपाएको हुनाले आज उनीहरूले लापरवाही प्रकारले हिँडिरहेका छन्, ड्रग्सको शिकार बनिरहेका छन्। उनीहरूले ड्रग्समा आज उनीहरूले त्यो तृप्ति खोजिरहेको छ, गाँजामा उनीहरूले तृप्ति खोजिरहेको छ, आज उनीहरूले चुरोटतिर सिगरेट यस्ता विभिन्न थोकहरू माध्य पदार्थतिर उनीहरूले तृप्ति खोजिरहेको छ, तर बिचारा उनीहरू शिकार बनिरहेको थाहै नै हुँदैन। यता घरमा आमा बाबुलाई टेन्सन है, छोराछोरी बिग्रिरहेको अवस्थामा देख्दाखेरि उनीहरू संसारको थोकमा तृप्ति पाउन खोजिरहेको छ, तर संसारमा पाइँदैन थियो, ख्रीष्टमा मात्रै छ नि त। यहाँ आज तपाईँ र मैले भक्तिको साथमा प्रभुसँग सेवा गर्नुले हाम्रो जीवनमा सफलता हामीले प्राप्त गर्छौँ। संसारमा बसुन्जेल तपाईँ र मैले त्यो आशिषको अनुभव गरिरहेको हुन्छौँ। हाम्रोमा अभाव, शरीरमा अभाव भए तापनि प्रभुको तृप्तिले हामीलाई आज भरपुर पारिरहेको हुन्छ है। जब म एल्सेदामा 2001मा म सेवामा निस्केँ, 2001मा सेवामा म निस्किसकेपछि जब म एल्सेदामा 98मा आएको, म त्यहाँ केही दिन सङ्गति गरेर म फेरि घर गएँ। अनि पछिबाट जब मलाई प्रभुले कल गर्नुभयो, कल गरिसकेपछि प्रभुले बोलाट दिइसकेपछि पूर्ण समय कामको लागि म एल्सेदामा आएँ, कालिम्पोङमा आएँ। अनि जब कालिम्पोङमा आएर बसिसकेपछि अब घरमा बसेको जस्तो त हुँदैन है। अब आजको अहिलेको जो सेवा गर्नेहरू छन् त्यहाँ
यहाँहरूले कस्तो प्रकारको अनुभव गरेछ म यहाँहरूको विषयमा भन्न सक्दिनँ। त मैले गरेको अनुभव त्यस समयको कुराहरूमा है, त्यो स्ट्रिक्ट पनि त्यस्तै प्रकारको स्ट्रिक्ट थियो त्यति बेला। अनि बडाहरू पनि त्यस्तै प्रकारको हुनुहुन्थ्यो स्ट्रिक्ट। अब उहाँहरू पनि स्ट्रिक्टमा हुर्किनु भएको। अब बडीहरू हुनुहुन्थ्यो जस्तो मेरी बडी जस्तो यस प्रकारले अब सुमित्रा बडी त मैले भेटिनँ। अनि साइनी बडीहरू अरू बडीहरू हुनुहुन्थ्यो। अनि यहाँहरू एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो त्यति बेला। हाम्रो विगत दिन जो प्रभुले लानुभयो हाम्रो टेन्डु अङ्कलहरू है, जो उहाँहरूले सेवा गरिरहनु भएको थियो। अनि जब म त्यो ठाउँमा गएँ, अब मैले घरमा जस्तो आराम अब मैले प्रभु घरमा मैले खोज्दा मैले पाउने कुरा आएन। ती सबै कुरा मेरो लागि ट्रेनिङ पिरियड थियो। जसरी एउटा फौजमा भर्ती भइसकेपछि त्यो फौजीले सायद यो भाषालाई बुझ्न सक्ला। फौजमा भर्ती भइसकेपछि अब जब ट्रेनिङमा जान्छ उनीहरू रिक्रुट भन्ने किन भन्छ, उनीहरू ट्रेनिङ गर्ने बेलामा उनीलाई धेरै प्रकारको अभाव हुन्छ। कष्ट मात्रै हुन्छ, हेपाइ हुन्छ है, घटी कमी त्यत्तिकै हुन्छ, खानेकुरामा त्यही प्रकारको हुन्छ है, सबै प्रकारको कुरामा कमी भन्ने कुरा देखिन्छ। कतिले त मैले सुनेको फौजमा भर्ती हुनेहरू नसकेर रोएर घर फर्किन्छ, भागेर जान्छ भन्ने कुरा पनि सुनेको थिएँ मैले। सेम त्यही कुरा आज प्रभु घरमा पनि छ। जब कतिजना प्रभु घरमा आउँछन् है, कति कुरालाई झेल्न नसकेको हुनाले, त्यो कुरा आफूलाई मार्न नसकेको हुनाले, आफ्नो पनालाई मार्न नसकेको हुनाले उनीहरूले प्रभुको सेवा छोडिरहेको हुन्छ। अनि उनीहरू प्रभुको सेवामा रहन सकिरहेको हुन्छ। जब म त्यो ठाउँमा बसेँ त्यति बेला मभन्दा ठुल्ठुलो दाजुहरू हुनुहुन्थ्यो है, जो आज फिल्डमा छन्, बाहिर सेवाको निम्ति विवाह गरिकन ठाउँ छन्। अब म आफै पनि पश्चिम नेपालमा म आएँ। 2007मा म पश्चिम नेपाल आएको। अनि त्यहाँ बस्दाखेरि अब प्रशस्त प्रकारको पैसा पनि नहुने है, अब प्रशस्त दिने कुरा पनि आएन। समयमा अब नसोचेको बेलामा भेटिहाल्नको निम्ति दिनुहुन्थ्यो है। अब जुन रकम दिनुहुन्थ्यो, अब त्यति बेला गोजीमा पैसा नभएको बेलामा त्यति बेला सबै कुरा सिद्धिने क्या। अब त्यति बेला चप्पल पनि फाट्ने, टुथपेस्ट पनि सिद्धिने, साबुन पनि सिद्धिने, इभन भेटिहाल्ने पैसा पनि हुँदैन। अब बजार गएर त्यो मोमो खाउँ के खाउँ भने अब ठिटो केटा, अब हामी साथीभाइ बटुलेर अब त्यो सबै कुरा खाउँ भन्ने कुरो त्यो त कुरै रहेन है। त्यस प्रकारको अभाव हुन्थ्यो। अनि त्यति बेला धेरै कुरा लगाउने कुराहरूमा पनि अभाव पर्थ्यो। अनि प्रभुसँग प्रार्थना गर्थ्यौँ है, प्रभुले त्यही प्रकारले सबै प्रकारको कुराहरू प्रबन्ध गर्नुहुन्थ्यो। अनि मलाई कस्तो प्रकारको अनुभव हुन्थ्यो भने, जब मैले सुरुमा त मैले के गर्थेँ भने, मैले घरमा बाबालाई त्यति बेला त मोबाइल आएको थिएन, मैले घरमा मेरो बाबालाई चिठी लेख्थेँ। बाबा फेरि इन्डियन आर्मी हो, फेरि स्ट्रिक्ट, फेरि उसलाई सबै कुरा डिटेल्स चाहिने। फेरि अब पैसा माग्यो भने डिटेल्स दिनुपर्ने बाबालाई, किन भन्ने त्यो प्रकार सबै प्रकारको बताउनु पर्यो। त्यसले उहाँ चिठी लेख्दाखेरि अब थुप्रो कुराहरू आफ्नो बारेमा नलेखेर चाहिँ जुन पैसा मैले मागिरहेको छु त्यसको डिटेल्स मैले बताउनु पर्ने। अनि बाबाले उताबाट पैसा पठाउनु। अब 1 हप्तापछि चिठी पुग्थ्यो। अनि 1 हप्तापछि बल्ल त्यसको चिठीको रिप्लाई आउँथ्यो। 2 हप्तापछि चाहिँ त्यो पैसा आउँथ्यो। तर पछिबाट मैले के बुझेँ भने, म एउटा सेवा गर्ने भएर, म एउटा प्रभु घरमा भएर मैले प्रभुमा विश्वास गर्नुपर्ने या मैले घरमा विश्वास गर्नुपर्ने, त्यही कुराले मलाई अशान्ति बनाउन थाल्यो। मैले यसरी घरमा आशा गर्नु हुँदैन, मैले प्रभुमा भर पर्नुपर्छ। जुन प्रकारले मलाई प्रभुले यो समय दिनुभएको छ त्यसलाई मैले सदुपयोग गर्नुपर्छ, मिसयुज चाहिँ गर्नु हुँदैन भनिकन मैले त्यो कुरालाई मैले सम्झेँ। जब मैले घरमा चिठी लेख्नु छोडेँ, अनि अभाव त थिँदै थियो है, घटी कमी थिँदै थियो, तर मलाई कस्तो लाग्थ्यो भने नि, जब मैले त्यो प्रकारको अनुभव गर्दै गएँ, मलाई मसँग केही पनि छैन, मसँग हुनुपर्ने कुरा जुन कुरा हुनुपर्ने केही छैन, म रित्तो छु। तर मलाई कस्तो फिल हुन्थ्यो भने, प्रिय प्रभुले दिनुभएको मेरो अनुभव तपाईँलाई मैले त्यो आशिष मैले बाँडिरहेको छु। मलाई यस्तो लाग्थ्यो मसँग छ है, जबकि मसँग केही पनि थिएन है। आइतबार भेटिहाल्नुको लागि कोइन 1 रुपियाँ कोइन हुन्थ्यो है, त्यो यताउति गरेर मैले पाउँथेँ, त्यो मैले हाल्थेँ भेटीमा। अब के खाउँ यो चाहिँ कुरा परै छोडिदिनुहोस् भने, तर मलाई कस्तो हुन्थ्यो भने मसँग छ है, मसँग प्रशस्तै छ, मसँग सबै थोक छ भन्ने मलाई त्यो प्रकारको फिलिङ मलाई हुन्थ्यो। त्यो चाहिँ मसँग वास्तवमा केही पनि थिएन, तर मसँग छ भन्ने मलाई हुन्थ्यो भने त्यो के थियो भने, परमेश्वरले दिएको आनन्द चाहिँ मसँग थियो। परमेश्वरले दिएको आनन्दले थोरै कुरामा पनि म एउटा तृप्ति हुन परमेश्वरले मलाई सिकाउनु भएको हुनाले त्यसले मैले आनन्दलाई मैले प्राप्त गरेको थियो है। अनि एक दिन चाहिँ के भयो भने, अनि मेरो के अरे जुत्ता पनि थिएन, चप्पल पनि थिएन। अनि त्यति बेला म सेवा पनि गइनँ। सेवा नगएको बेलामा एक दिन एउटा बडीले मलाई देख्नुभयो। त्यो दिन सबैजना सेवा गए, म चाहिँ गएन, खाली खुट्टा भएको हुनाले। अनि त्यो बडी आज प्रभु घरमा जानु, बडीले जहिले पनि नाम लिएर बोलाउनु हुन थियो।
नानी भनेर बोलाउनु। अब इन्डियामा चाहिँ अब छोरा होस् छोरी होस् नानी भन्ने चलन छ है। तर अब नानी छोरीहरूलाई नानी भन्छ छोराहरूलाई बाबु भन्छ भन्ने कुरा त अब यता नेपालतिर बढी मात्रामा अब ती ग्रामेटिकलमा त्यही कुरा हो है। तर इन्डियामा चाहिँ नानी सबैलाई समेटेर नानी नै भन्छ। अनि कमल नानी अरे सेवा गरिन त्यति बेला बढीले मलाई अरू उपरान्त कुरा सोध्नु भएन। मेरो खाली खुट्टा देख्नुभयो अनि यहाँले मलाई आफ्नो पैतालाभित्र त्यो हालेको चप्पल उहाँले खोलेर मलाई दिनुभयो। त्यो चाहिँ लेडिज चप्पल थिएन, त्यो चाहिँ जेन्ट्सले पनि लगाउनु दाजुभाइले पनि लगाउनु सक्थ्यो, दिदी पनि सक्थ्यो, खप्पै हाल्ने खालको सिस्टम खालको चप्पल थियो त्यो। दुवैजनाले लगाउनु सक्ने खालको बढीले मलाई दिनुभयो। मैले नाइ पनि भन्नु सकेन है, हुन्छ पनि मैले भन्नु सकिनँ है। तब मैले त्यो चप्पल लिएर चाहिँ म कोठामा आएर मैले प्रभुलाई धन्यवाद। अरे बढीलाई कसरी थाहा? उहाँले सोधेर पनि खै त तिम्रो चप्पल पनि छैन भनेर सोध्नु पर्थ्यो। खाली खुट्टा किन निस्केको बाहिर है, खै चप्पल छैन भनेर त्यो केही त सोध्नु सक्थ्यो नि त बढीले। तर केही कुरा नसोधिकन बढीलाई परमेश्वरको आत्माले नै गाइड गरिकन मेरो आवश्यकतालाई पुरा गरिरहनु भएको। त्यस कारणले मैले के कुरा भन्नु खोजेको भने परमेश्वरमा विश्वास गर्नाले यस्तो थुप्रै के प्रभुले अचम्मको काम मेरो जीवनमा त्यो कुरा पुरा भयो भन्नेमा मैले अचम्मको काम भयो भन्नु खोजेँ। तर मेरो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। जब परमेश्वरसँग तपाईँ र मैले प्रार्थना गर्छौँ भने प्रभुले हाम्रो जीवनमा हाम्रो हरेक आवश्यकतालाई प्रभुले आफ्नै प्रकारले पुरा गर्नुहुन्छ है। जुन त्यो ठाउँमा बसिकन प्रभुले त्यो अनुभव गर्न दिनुभएको है। यसकारण आजको दिनमा धेरै प्रकारको परिस्थितिहरू आए पनि घटिकमी आए पनि केही जस्तो लाग्दैन, किनभने प्रभुले त्यो कुरालाई सिकाउनु चाहिँ भएको छ है। एक दिन चाहिँ मैले अब भनौँ आत्मिक जीवनमा प्रभुको सेवकाईको सम्बन्धमा पनि अनि अब आत्मिक जीवनमा पनि अब म एउटा बालक भनौँ न कालेबुङमा आएको एलसीमा आएको बेला पनि अनि त्यति बेला मैले मेरो प्यान्टको कमी भयो। अनि त्यही प्यान्ट सेवामा त्यही प्यान्ट काम गर्दाखेरि अब मलाई चाहियो एउटा फुल प्यान्ट चाहियो मलाई। त्यति बेला कन्भोकेसनको प्रिपरेसन भइरहेको थियो, टेन्ट बनाउने काम भइरहेको थियो है। बाँसको टेन्ट बनाउनु पर्छ, ठुल्ठुलो बाँसहरू बोक्ने, माथि चढ्ने बाँध्ने कामहरू गर्नुपर्छ। अनि त्यति बेला मलाई चाहिएको थियो। अनि त्यति बेला मैले एलसीदामै एकजना दिदीलाई, उहाँको नाम चाहिँ नामचर मित्र, उहाँलाई भने सायद उहाँले बिर्सिनु पनि भयो होला। मैले आन्टीलाई भने आन्टी मलाई दया गरेर तपाईँले 100 रुपियाँ मलाई दिनुहोस् न, मलाई खाँचो छ भनिकन भने। त्यति बेला को कुरा हो 2003तिरको कुरा हुनुपर्छ। अनि मलाई मैले आन्टीलाई माग्दाखेरि आन्टीले दिनुभयो, म तपाईँलाई पछि फर्काइदिन्छु भनिकन मैले आन्टीलाई भने। आन्टीले मलाई दिनुभयो। अनि त्यो पैसा मैले मागेर बजार गएँ। म जेबी भन्छ, जय बङ्गला भन्छ, सेकेन्ड ह्यान्ड प्यान्ट क्या त्यो चाहिँ मैले बजारमा गइकन किनेँ मैले हो। आफूलाई त्यो फिटिङ होस् नहोस् अब त्यो साइजको जस कम्बर मिलिनु भयो त्यो टाइपको त्यो किनेर ल्याएँ मैले। ग्रे कलरको थियो त्यो प्यान्ट, मलाई अझै मेरो आँखामा त्यो झलझल गर्छ त्यो प्यान्ट विषयमा। अनि त्यो प्यान्ट लगाएँ, म खुसी भए मैले प्यान्ट किनेँ भने। अब त्यही प्यान्ट लगाएर फेरि म काम गर्नको लागि माथि चढेँ म है। जो दाजुभाइको लागि टेन्ट बनाउँदै थियो कन्भोकेसनको लागि, त्यो टेन्ट माथि चढेर म बाँसमा बसेर अब त्यो दोरीले नरियलको दोरीले त्यो बाँस बाँध्नु पर्यो नि त। बाँस बाँध्दै जाँदै खै कसो गरेर त्यो बाँसको चुचो त्यहाँ रहेछ सायद अगाडिपट्टि, त्यो अब बसेर बाँध्नु पर्यो नि त, उभिएर बाँध्ने कुरा त आएन। त्यत्रो दुई तले बनाएको थियो बाँसको टेन्ट। बाँध्दै जाँदाखेरि त भरे त्यो बाँसको चुचो त्यहाँ रहेछ। बाँसको चुचोले मलाई त मजाले यस्तो प्रकारले घोट्यो एल सिस्टममा, ब्याक साइडमा एल सिस्टमले मेरो प्यान्टै च्यात्यो। त्यति बेला मलाई अरू कुनै कुरा मलाई याद आएन। त्यति बेला मैले एउटा कुरा सम्झेँ, मैले माग्नु हुँदैन थियो, यो चाहिँ मैले मागेर किनेको हुनाले मैले हानि भोग्नु परेको हो भनिकन मैले त्यति बेला अनुभव त्यति बेला गरेँ। त्यहाँदेखि उसो मैले कहिले पनि त्यो कुरालाई मैले जीवनमा पुर्याएन मैले। त्यस कारणले प्रभुसँग प्रार्थना गर्दा प्रभुले हरेक कुरा हाम्रो जीवनमा प्रयोग गर्नुहुन्छ। त्यस कारणले बाइबलले के भन्छ, निरन्तर प्रार्थना गर भनिकन भन्छ। तपाईँ र मैले हाम्रो जीवनको सम्बन्धमा प्रार्थना कति धेरै गर्नुपर्ने रहेछ त। दया गरेर त्यताबाट पढिदिनुहुन्छ 17 पदलाई पढिदिनुहोस्। 17 पदलाई पहिलो थिस्सलुनी 5:17 कसैकोमा नेपाली छ बाइबल? निरन्तर प्रार्थना गरिरह। निरन्तर प्रार्थना गरिरह, यही कुरा कसले भन्नुहुन्छ? परमेश्वरको जन दाउदले पनि कुरा भन्छ, म तपाईँलाई पुकारी बस्छु भनिकन। आउनुहोस् भजन सङ्ग्रह 86:3 पद। मैले कतिवटा कुरा बताउँदा अलिक टाइम खाएँ, माफ गर्नुहोस्। 86:3 पद, 86:3 पद, भजन सङ्ग्रह 86:3 पद। हे प्रभु म प्रति कृपालु हुनुहोस्, किनकि म दिनभरि तपाईलाई पुकार्छु।
हिन्दीमा भन्छ मैं तुझी को लगातार पुकारता रहता, मलाई यो मैले जहिले पनि यो पद मलाई हेर्नु मन पर्छ, म तपाईलाई पुकारी बस्छु। प्रभुको दास दाउदले भन्नुहुन्छ है, म तपाईलाई पुकार। कारण आज ख्रिस्टीय जीवन परमेश्वरलाई पाएको जीवन चाहिँ परमेश्वरलाई नै पुकार्ने जीवन हो। मान्छेलाई पुकार्दाखेरि केही फाइदा छैन, त्यो मान्छेलाई भन्दा केही फाइदा छैन है। तर परमेश्वरलाई जब तपाईँ र मैले भन्छौँ भने परमेश्वरले हाम्रो सबमा सत्य हुनुहुन्छ प्रिय। तर आजको दिनमा हामी विश्वासीले आज यो कुरालाई बिर्सी पठाएका छौँ। आजको सोसियल मिडिया धेरै छ नि, यस्ता एप्सहरू, व्हाट्सएप, भाइबर ग्रुपहरू धेरै छ। हामी त्यहाँ के देख्छौँ भने धेरै जस्तो कुराहरू मागिरहेको हामी देख्छौँ। कतिले त के गर्छन् भने परमेश्वरलाई पुकार्ने पर्ने ठाउँमा आज मान्छेलाई पुकारिरहेको हुन्छ है। देश विदेशमा धेरै मात्रामा आशा राखिरहेको छ। एखने आज त्यस कुराले हाम्रो विश्वासलाई कहीँ डगमगाएको त छैन। परमेश्वरप्रतिको विश्वास फल्ना फल्ना हाम्रो यता फल्ना विदेशमा छ, फल्ना विदेशमा विश्वासी फल्ना अमेरिकामा छ, युकेमा छ है, जापानमा छ, कोरियामा छ, ब्रुनेमा छ, सिङ्गापुरमा छ, मलेसियामा छ, दुबईमा छ। यस्ता प्रकारका सोच राखेर आज तपाईँ र मैले सेवा गरिरहेको छ भने तपाईँ र मेरो हारेको जीवन हो। आज हामीले अनि त्यो उताबाट गरिरहेको हुन्छ, यता हामी रहनेले घमण्ड गरिरहेको हुन्छ मैले गरेको भनी। खै त परमेश्वरप्रतिको विश्वास, कति दुःख लाग्ने स्थिति आएको छ। खै त्यो विश्वास है, खै परमेश्वरप्रतिको त्यो भक्ति त। कतिले त चिठीमा के लेख्छ, चिठीमा त अकाउन्ट नम्बर पनि लेखिरहेको हुन्छ है, मण्डलीको विषय बताइरहेको हुन्छ, मण्डली यस्तो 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 सेवाहरू गर्नुपर्ने छ, अनि तलपट्टि अकाउन्ट नम्बर मागिरहेको हुन्छ। प्रार्थनाको विषय त अकाउन्ट नम्बर पो रहेछ हो, प्रार्थना त खासै होइन रहेछ। आज हाम्रो यो चाहिँ आत्मिक जीवनको पतन हो प्रिय मण्डलीको। एखन आज मण्डलीमा समस्या आएको कारण पनि यही हो, पैसा नै हो है। मण्डली आज यति साह्रो छाडा भएर गएको छ। आज जुन प्रकारको भक्ति हुनुपर्ने त्यो प्रकारको कुराहरू हटेर गएको छ। हामीले एकपल्ट त्यो इतिहासलाई पल्टाएर हेरौँ है, हेब्रोनको इतिहासलाई पल्टाएर हेरौँ, एल्सदाईको कालिम्पोङको इतिहासलाई पल्टाएर हेरौँ। त्यहाँ कसरी परमेश्वरको काम भएको, कसरी परमेश्वरको घरहरू बनेको, कसरी सेवाहरू भएको। आज त्यो सबै कुरालाई इतिहासलाई पल्टाएर हेर्दाखेरि हामी त नाङ्गो हुन्छौँ त्यो विषयमा। हाम्रो मण्डलीबाट नाङ्गो झार हुन्छ आज है। आज मान्छेमा आशा राख्ने भए है, परमेश्वरलाई पुकारिरहनु पर्ने आज हामी मान्छेलाई भनिरहेका हुन्छौँ है, हेरिरहेको हुन्छ, सबै त्यो ग्रुपहरूमा आइरहेको हुन्छ विभिन्न प्रकारका कुराहरू है। अनि त्यही कुराको लागि लास्टमा अन्त के भइरहेको हुन्छ, झगडा भइरहेको हुन्छ। पठाउनेले पठाइरहेको हुन्छ, लास्टमा गएर के हुन्छ, कुनै यो गर्नु कुनै त्यो गर्नु भनिकन लास्टमा त्यो पैसाले नै मान्छेलाई चलाइरहेको हुन्छ, हुकुम चलाइरहेको हुन्छ। मैले यति पैसा पेलेको हो भनेर त्यताबाट हुकुम चलाइरहेको हुन्छ त्यो मण्डलीलाई है। जसले धेरै दियो उसले हुकुम चलाइरहेको हुन्छ। त्यो तपाईँले मान्छेलाई दिनुभएको कि परमेश्वरलाई दिनुभएको? तपाईँले मान्छेलाई दिनुभएको होइन, तपाईँले परमेश्वरलाई दिनुभएको होइन, त्यो मान्छेलाई तपाईँले पैसा दिनुभएको। जसले गर्दा तपाईँले मण्डलीमा आज मान्छे त्यो हुकुम चलाइरहेको हुन्छ, देश विदेशमा बसेर या यो ठाउँबाट विदेशमा आज चलाइरहेको हुन्छ। आज कस्तो स्थिति हाम्रो मण्डली, खै त्यो विश्वास कता गयो त, खै त्यो भक्ति बना कता गयो त है। आज त्यो भक्ति हटेर गएको छ। एखन आज हाम्रो मण्डलीमा शक्तिले सेवा गरिरहेको छ। त्यसकारण आज मण्डलीमा शक्तिले सेवा गरेको हुना आफ्नो मेजोरिटी बनाएर गइरहेको छ है। आज यस्तो कुरा भन्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, झै झगडाको कुरा आज मण्डलीमा भइरहेको छ। कति विश्वासीहरूको मुखबाट सुनिन्छ, खै हामीलाई त्यहाँ सेवामा जानै मन पर्दैन। आज प्रियो हामी त गिरेको अवस्थामा छौँ। दानियल बडाले भन्नुहुन्थ्यो ओह्रालो गएको मण्डली भनिकन भन्थ्यो। के साँच्चै आज हाम्रो मण्डली ओह्रालो त गइरहेको छैन? प्रभुले कृपा गरेको हुन् हामी ओह्रालो जानबाट। त्यसकारण दाउदले भन्छ म तपाईँलाई पुकारी बस्छु भन्छ। त्यसकारण गर्दाखेरि लुका 18 त्यही कुरा छ नि त होइन, सधैँ प्रार्थना गर्नुपर्छ भनिकन त्यहाँ त्यो कुरा बताएको। सधैँ प्रार्थना गर्नुपर्छ। त्यो सधैँ प्रार्थना गर्नाले कुनै पनि समस्या हाम्रो जीवनमा आउँदैन। हामी प्रार्थना भन्दा बढी अरू थोक गर्न थालेको हुनाले समस्याले आज हामीलाई घेरिरहेको छ। चारैतिरबाट हामीलाई घेर्दै आइरहेको समस्याले है। यता छोप्नु खोज्दा उता उम्किन्छ, उता छोप्नु खोज्दा उता उम्किने भइसक्यो। किनभने हामी आज बलले आज सबै कुराहरू मेटाउन देखाउन खोजिरहेका हुन्छौँ, लास्टमा हामी फँसिरहेका हुन्छौँ। पढिदिनुहोस् त लुका 18:1 पदलाई पढिदिनुहोस् दया गरेर। लुका 18:1 लुका 18:1। अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनु भयो। सधैँ प्रार्थना गर्नुपर्छ अनि हिम्मत चाहिँ हार्नु हुँदैन भनिकन परमेश्वरको वचनमा छ। हामी त हिम्मत हारेको जस्तो प्रकारको नि त प्रार्थना त गरिरहेका छौँ,
प्रार्थना छ हामीसँग, हामी प्रार्थनामा पनि लागि परिरहेको हुन्छ, तर हार खाएको, यता प्रार्थना पनि गरिरहेको, उता काम पनि बिगाडिरहेको है, हिम्मतै हारिएको, लालाक्लु कसरी हुन्छ है, कसरी हुन्छ भनिकिन है। एक दिन साउथमा हेब्रोनमा ब्रदर भक्ति सिंह हुँदाखेरि त्यति बेला पवित्र महासभाको निम्ति प्रार्थना भइरहेको थियो है। प्रार्थना हुँदै गर्दाखेरि त्यति बेला चामलको आवश्यकता थियो है, घटी कमी परिस्थिति नि। एक दिन त ठुलो ट्रक आएर क्या भित्र है, भाइजीको प्रार्थना कस्तो खालको, ठुलो ट्रक भित्र कम्पाउन्ड भित्र आयो, अनि त्यो ट्रकमा त चामल थियो अरे क्या। अनि यो ब्रदर भक्ति सिंहको चर्च हो भनेर कुनै मान्छेले त्यहाँ भनेछ। अनि जसलाई सोध्यो उहाँ आफै स्वयं ब्रदर भक्ति सिंह हुनुहुन्थ्यो। अनि भाइजीले भन्नुभयो अरे, ब्रदर भक्ति सिंहले भन्नुभयो अरे यो चाहिँ के अरे, उहाँले सोद्धा चाहिँ ब्रदर भक्ति सिंहको चर्च हो भनिकन। अनि उहाँले भने ब्रदर भक्ति सिंह चाहिँ यो चर्चको हो भनिकन भाइजी आफैले त्यसरी जवाब दिनुभयो भन्छ। चामल ल्याए अरे कम्पाउन्डमा, अनि एक ट्रक चामल तल अनलोड गरिदियो भन्छ। अनि एक ट्रक चामल अनलोड गरिसकेपछि कहाँबाट आएको, कसले पठाएको, केही छैन, केही छैन। परमेश्वरले त्यो अचम्म काम गर्नुभएको रहेछ है। यस्तो थुप्रै कुराहरू छ। आज यो काम, यो यस प्रकारको म्यारेकल अचम्मको काम हाम्रो जीवनमा आजको दिनमा भइरहेको छ। हामीले यो अनुभव सहित गर्न आज सकिरहेका छैनौँ। यो त हाम्रो लागि दन्ते कथा जस्तो हुन्छ यस्तो प्रकारको अनुभव त है। यस्तो अचम्मको कामहरू त हाम्रो लागि त एउटा कथा पो बनेर जान्छ। त्यो हो के त, त्यस्तो पनि कहिले हुनसक्छ भनेर झन् आज हामी नै यस्तो स्थितिमा परेका छौँ भने भोलिका पिँढीहरू प्रभुको आगमन भएन भने उनीहरूको लागि के होला, झन् उनीहरूको निम्ति के होला त। मैले अस्ति पनि कति कुरा मैले बताइरहेको, आउने पिँढीको लागि हामीले कस्तो प्रकारको छाप छोडिरहेका छौँ। के उनीहरूले साँच्चै सेवा गर्छ त, उनीहरूले त्यो विश्वासमै सेवा गर्छ त, उनीहरूले के त्यो प्रार्थनामा नै समय प्रभुलाई दिन्छ त है। त्यस कारण बाइबलले भन्छ हिम्मत हार्नु हुँदैन भनिकन भन्छ। हामी प्रार्थना त गरिरहेका छौँ, तर हिम्मत हारिकन प्रार्थना गरिरहेका छौँ। एउटा नियमलाई मात्रै पालन गर्नको लागि प्रार्थना गरिरहेका हुन्छौँ। कति विश्वासमा छन् प्रभुमा, भक्तिको साथमा प्रभुले गरेको वचनलाई दाबी गर्दै, प्रभुले दिनुभएको वचनलाई दाबी गर्दै प्रार्थना गरिरहेको, प्रार्थनामा नै सङ्घर्ष गर्न खोजिरहेको, प्रार्थनामा नै सङ्घर्ष गरिरहेको। त्यस कारणले गर्दा अर्को ठाउँमा लुका 21 भन्छ नि है, सधैँ प्रार्थना गर भनिकन भन्छ। पढिदिनुहोस् लुका 21 अध्यायको 36 पदलाई पनि पढिदिनुहोस्। 21 को 36 पदलाई, 21 को 36 पदलाई। यसै कारण यी सबै परि आउने कुराहरूदेखि उम्कन र मानिसका पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रहो र सधैँ प्रार्थना गर। हजुर, जागा रहो र सधैँ प्रार्थना, हर समय प्रार्थना करते रहो भनिकन प्रभुको वचनले भन्नुहुन्छ। अनि प्रार्थना चाहिँ हर समय गर्ने कुरा हो है। अर्को ठाउँमा पनि पढिदिनुहोस् दया गरेर, एउटा रिफरेन्स ल्याएको छु। प्रेरित कर्ममा आउनुहोस् त, 12 अध्यायको 5 पदमा मण्डलीले अटुट प्रार्थना गरे भनिकन भन्छ। प्रेरित कर्म 12 यस कारण पत्रुस झ्यालखानामा राखिए, तर उनका निम्ति मण्डलीद्वारा परमेश्वरलाई अटुट प्रार्थना चढाइयो। परमेश्वरसँग यो प्रार्थना कस्तो प्रकारले गरिरहेछ, अटुटसँग, निरन्तर, सधैँ भन्ने कुरा हामीले घरिघरि पनि पढ्यौँ। सधैँ प्रार्थना गर्नु, निरन्तर प्रार्थना गर्नु, अनि हियाउ नहार्नु, अनि के गर्नु, अटुटसँगले प्रार्थना गर्नु है। तपाईँ र मेरो जीवनमा गरिनुपर्ने प्रार्थना है, जसले गर्दा तपाईँ र म प्रभुको सेवा राम्रो प्रकारले गर्न सक्छौँ। हाम्रो जीवनमा समस्याहरू आउन खोजे तापनि त्यो समस्याहरू टरेर जान्छ है। त्यो समस्याले केही हानि गर्दैन है। आज हामी शरीरमा भएको हुनाले धेरै प्रकारको समस्या आउँछ हाम्रो जीवनमा। शरीरमा रोग आउँछ, शरीरमा घटी कमी आउँछ, शरीरमा भनाइ निन्दाहरू आउँछ, राम्रै सेवा गर्दा गर्दा पनि दोषारोपण आउँछ है। पोलिटिक्स खेल्न थाल्छ मण्डलीमा है। विभिन्न प्रकारका राजनीतिकहरू खेलेर सेवकाईबाट वञ्चित गराउनु खोज्छ है। कसैले राम्रै सेवा मण्डलीमा एक्टिभली गरिरहेको छ भने उसको सेवालाई फ्याँकिदिन खोजिरहेको हुन्छ। अनि आफूलाई राम्रो देखाउनको लागि नाना प्रकारका झुटका कुराहरूलाई थुपारिरहेका हुन्छन्। त्यस्ता त्यस्ता व्यक्तिहरूलाई आफ्नो बनाउन खोजिरहेको हुन्छ। आज प्रभुको घरको हालत कस्तो भएर गइसकेको प्रिय। त्यस कारण यसको लागि तपाईँ र मैले प्रार्थना गरौँ। थिस्सलुनीका परिवारले पनि प्रार्थना गरिरहनु भएको छ। यहाँहरूले पनि यस्ता विषयलाई लिएर प्रार्थना गरिदिनु पर्ने हुन्छ। हाम्रो लागि पनि प्रार्थना गरिदिनु पर्ने हुन्छ। हामी प्रभुको सेवा गरिरहेका छौँ। जहाँ आज प्रभुको सेवा गर्नेहरू सेवा गरिरहेका छन्, आज मण्डलीमा राजनीतिक पसेर गएको छन् है। अनि विभिन्न प्रकारका ग्रुपिज्म भएर गइरहेको छ, आफ्नो ग्रुप बनाउँदै गइरहेको अवस्थामा देखिन्छ।
प्रभुको दासहरूको अधीनमा नभएको कुराहरू देखिन्छ है। उनीहरूलाई यही ठिक लागिरहेको अवस्थामा प्रभुको दासहरूले भनेको सल्लाहहरूलाई लिन खोजेको, मण्डलीमा गडबडी ल्याउन खोजिरहेको, यस्ता यस्ता विभिन्न प्रकारका आज मान्छे आज सिंहासनको लागि, आज संसारको सिंहासनको लागि लड झगड गरिरहेको अवस्थामा देखिन्छ। यी सबै विषयको लागि प्रार्थना गरिदिनु पर्ने हुन्छ प्रभुको घरमा, ताकि शान्ति, यरुशलेम र शान्तिको घर है, सुरक्षाको वासस्थान भनिकन भन्छ। आज त्यो कुरालाई कायम राखेर आज प्रभुका प्रत्येक जनले आज सेवा गर्नुपर्ने हुन्छ। अब मुक्ति नै पाएको छैन भने त अब उनीहरूले त्यो कुरालाई बुद्धि पुरा आएन। उनीहरूलाई लडाइँ झगडा गर्नु मनपर्छ। लडाइँ झगडा उस मुखले मात्रै होइन, हातले पो लड्छ त नि त, पाक पक्रा पुक्कु गर्ने गर्छ है। प्रभुकै मण्डलीमा, प्रभुकै घरमा लडाइँ झगडा पो भइरहेको। विश्वासी लड्यो अरे भन्दा कस्तो सुन्छ? एउटा विश्वासीले अर्को विश्वासीको नाकबाट खुन निकालिदियो भन्दा कस्तो सुन्छ? राम्रो सुन्छ? त्यो नसुहाउने कुरा नि त। तर त्यो अवस्था पनि आज भइरहेको देख्छौँ हामी। विगत समयमा पनि त्यस्ता घटनाहरू हामी आज सुनेका थियौँ है। नाम लिनु पो भएको छैन त। हामीले कति कुरा थाहा हुन्छ, कति कुरा थाहा, तर उचित होइन। सुन्नेलाई पनि बाइबलले के भन्छ? तपाईँ र मेरो के अरे तपाईँ र मेरो बोली यस्तो हुनुपर्छ, सुन्नेले अनुग्रह प्राप्त गर्नुपर्छ, ठोकर चाहिँ होइन प्रिय है। हामीले ती कुराहरू सुन्दा पनि मन खिन्न लाग्ने, प्रभुकै घर हो कि के हो त भन्ने जस्तो लाग्छ। तर सुन्दा कस्तो लाग्नु पर्यो हामीलाई? हामीले अनुग्रह पाउनुपर्छ भन्छ बाइबलले सुन्नेहरूको निम्ति। आउनुहोस् त इफिसीको पुस्तकमा होइन, इफिसी त्यो सुन्नेले अनुग्रह पाउनुपर्छ भन्छ। त्यस्ता आज परमेश्वरको सेवकाको बारेमा सुन्नु पाउँदा अनुग्रह प्राप्त गर्छन् प्रिय है। नत्रमा के हुन्छ? उनीहरूको लागि ठोकर र चोटको कारण आज बनिरहेको हुन्छ। आउनुहोस् इफिसीको पुस्तक 4:29 पढ्नुहोस् दया गरेर। इफिसी 4:29 कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ हजुर त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। तपाईँ र मेरो जीवन चाहिँ अरूको लागि अनुग्रहको कारण बन्नुपर्छ, ठोकरको कारण चाहिँ बन्नु हुँदैन। तपाईँ र मैले गरेको सेवाद्वारा ठोकर पाउँदैछ, तपाईँले सेवै नगर्नुहोस्, एक कुनामा बसेर प्रार्थना गर्दै बस्नुहोस्, प्रस्ताव गर्दै। आज हाम्रो जीवन त्यस्तो प्रकारको हामीले आफैलाई सम्झिनुपर्छ। मैले गरेको सेवाले कसैलाई चोट पुग्दैछ भने मैले त्यो काम मैले गर्नु हुँदैन। मैले ठिक प्रकारले गरेको छुइनँ पो त चोट लाग्दैछ नि त। मेरो तरिका, मेरो ढङ्ग ठिक छैन नि त। मैले प्रभुसँग प्रार्थना गर्नुपर्छ। मैले गरेको सेवाले मण्डली भत्ताभङ्ग हुँदैछ, विश्वासी सेटिस्फाई छैन, तृप्ति छैन, तपाईँ निस्केर आउनुहोस्। तपाईँ कुनामा बसेर प्रार्थना मात्रै गर्ने व्यक्ति बन्नुहोस्। प्रभुसँग, हे प्रभु मैले जहाँ जहाँ बिराएको छु तपाईँले मलाई स्मरण दिलाउनुहोस्। साँचो प्रस्ताव गरेर प्रभुसँग सेवा गर्नु, त्यसले चाहिँ फल ल्याउँछ। त्यो तपाईँ र मैले गरेको सेवाले मण्डलीमा गडबडी ल्याउँछ भने तपाईँ र मलाई गर्ने अधिकार छैन। तपाईँ र मैले चोट पुऱ्याइरहेका छौँ, तपाईँ र मेरो जीवनबाट अरूले अनुग्रह पाएको छैन भने तपाईँ र मैले सेवा गरेर के फाइदा भयो? बरु तपाईँ चुपचाप रहेर शान्त वातावरणमा है तपाईँ प्रस्ताव गर्दै प्रभुसँग भन्नुपर्छ, प्रभु मलाई देखाउनुहोस् मेरो गल्तीहरू, मलाई नम्र बनाउनुहोस् प्रभु, मलाई चकनाचुर पार्नुहोस्, मलाई तोड्नुहोस् प्रभु, मेरो जीवनबाट कसैलाई पनि ठोकर कारण नबनोस् भनेर तपाईँ र मैले त्यसरी प्रभुसँग प्रार्थना गर्नुपर्ने हुन्छ। तर बाइबलले के भन्छ त? अनुग्रह पाउनुपर्छ किन भन्छ? हाम्रो जीवनबाट अरूले प्रेरणा पाउनुपर्छ। कि आज ती प्रभुका जनहरूबाट ती मण्डलीले आज एकअर्काको निम्ति प्रेरणा कारण बन्न सकेको छ? बन्न सकेको छैन। प्रभुसँग प्रार्थना गर्नुपर्ने। यसकारण आज थिस्सलुनीका परिवार जुन उपवासको प्रार्थना गर्नको लागि जुट्नु भएको छ है। म अब 5वटा कुरालाई सरल र म पद पढाएर म त्यसपछि हामी पढेर हामी अन्त गर्छौँ, किनभने यहाँहरू प्रार्थनामा समय बिताउनुहुन्छ। हामी धेरै समयलाई लिँदैन, मैले अघिबाट लिइसकेँ। सबभन्दा पहिला आज उपवास प्रार्थना गर्नाले के हुन्छ त? हामी जब उपवास प्रार्थना गर्छौँ सबभन्दा पहिला परमेश्वरसँग उपवास प्रार्थना गर्दाखेरि आज परमेश्वरको उपस्थितिलाई हामी थाहा गर्न सक्छौँ है। बाइबलले भन्छ त्यो कुरा। आउनुहोस् त प्रेरित कर्म 10:30 पदलाई, प्रेरित कर्म 10:30 पदलाई म यसलाई लामो एक्सप्लेन गरिरहदिनँ। 10:30 पद प्रेरित कर्म पढिदिनुहोस् दया गरेर, झट्टै पढिदिनुहोस् त। अनि कर्नेलियसले भने, 4 दिन अघि यही बेलासम्म मैले उपवास बसिरहेको थिएँ अनि 3 बजे म मेरो घरमा प्रार्थना गरिरहेको थिएँ अनि हेर्नुहोस् एकजना चम्किलो वस्त्र पहिरेका मानिस मेरो अगाडि उभिए
हेर्नुहोस् त प्रार्थना गरिरहेका थिए है। तब त्यति बेला उनीहरू उपवासित प्रार्थना गरिरहेका थिए। त्यहाँ त एउटा मान्छे कस्तो वस्त्र है, चम्किलो वस्त्र, कसको उपस्थिति थियो? परमेश्वरको उपस्थिति थियो है। उपवास र प्रार्थना गर्दाखेरि प्रभुको प्रेजेन्सलाई थाहा गर्न सक्छौँ। प्रभुसँग आज तपाईँ र मैले त्यस अनुसारको प्रार्थना गर्दाखेरि प्रभु हाम्रो बिचमा भएको हामीले अनुभव गर्न सक्छौँ है। आज हामी प्रभुको महिमा त्यसरी हामी गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज तब गएर जब प्रभु हाम्रो बिचमा रहनु भएको तपाईँ र म स्वयं प्रभुका जनले जब भक्ति साथ प्रभुसँग प्रार्थना जब तपाईँ र मैले गरिरहेको हुन्छ, प्रभुलाई प्रार्थना चढाइरहेको हुन्छ, तपाईँ र मैले प्रभु हाम्रो बिचमा भएको, प्रभु हाम्रो ठाउँमा मेरो छेउमा भएको, प्रभु मेरो साथमा भएको जब तपाईँ र मैले महसुस गर्न सक्छौँ नि, आँखाले त देख्दैनौँ, हामीले महसुस गर्ने कुरा, अनुभव गर्ने कुरा। अब प्रभु हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरालाई तपाईँ र मैले कसरी थाहा गर्नु? तपाईँले कसरी बुझ्नु भएको छ है? प्रभु हाम्रो बिचमा हुनुहुन्छ भन्ने कुरालाई हामी कसरी थाहा गर्न सक्छौँ त? प्रभुलाई त हामी आँखाले देख्नु त सक्दैनौँ है। मैले प्रार्थना गरेको थिएँ, मैले प्रभुलाई एकदम देखिनँ यहाँ त भनेर हामी त्यसरी भन्न सक्दैनौँ है। तर प्रभु हुनुहुन्छ भन्ने कुरालाई कसरी भन्नु? तपाईँ र मेरो जीवनमा त्यो तृप्तिपना आउँछ, त्यो आनन्द आउँछ तपाईँ र मैले गरेको प्रार्थनाले। खुसी लाग्छ मलाई है। तपाईँ र मलाई तब खुसी लाग्छ जब तपाईँ र मैले गरेको प्रार्थनाद्वारा प्रभु हाम्रो बिचमा उपस्थित हुनुहुन्छ नि, तब तपाईँ र मैले प्रभुको आनन्द पाएको अनुभव गर्छौँ है। बाइबलले भन्छ नि, प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ भन्छ। त्यो आनन्द तपाईँ र मैले पाइरहेको छौँ कि छैनौँ? सेवा गर्दाखेरि है, प्रभुको भक्ति बन्दाखेरि, भक्ति सेवा गर्दाखेरि, प्रभुको घरमा जाँदा पनि तपाईहरुमा सेवा गर्नु, प्रभुको घरमा गइरहेको हुन्छ, प्रभुको भवनमा मण्डली जुटिरहेको हुन्छ है। मण्डली संगतिमा जाँदाखेरि त्यहाँ प्रभुको उपस्थिति छ भन्ने कुरा तपाईहरु पनि थाहा पाउँछौ। खुसी लाग्छ, तृप्ति भएर घर फर्किन्छ तपाईहरु। न त भने जस्तो गए त्यस्तै खिन्नतामा नै फर्किने कारण हुन्छ। त्यसमा भजन सङ्ग्रहले भन्छ प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ भन्छ। भजन सङ्ग्रह 16 अध्यायको 11 पद। भजन सङ्ग्रह 16 अध्यायको 11 पद। 16 अध्यायको 11 पद। तपाईले मलाई जीवनको बाटो देखाउनु हुनेछ। हजुर, तपाईको उपस्थितिमा आनन्दको भरपुरी छ। तपाईको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। प्रभुमा छ प्रिय, प्रभुमा मात्रै सबै यो कुरा पाइन्छ। यसकारण उपवास प्रार्थना गर्दाखेरि तपाईँ र मैले प्रभुको उपस्थितिको अनुभव तपाईँ र मैले गर्न सक्छौँ। अनि यो अनुभव प्रभु हुनुहुन्छ हाम्रो बिचमा भन्ने अनुभवको प्रभु हुनुहुन्छ भन्ने कुरा थाहा गर्नका लागि तपाईँ र मैले कसरी थाहा गर्न सक्छौँ? आनन्दद्वारा, सेटिस्फाई, तृप्ति तपाईहरुमा हुन्छ। त्यो जय हाम्रो हृदयमा आइरहेको हुन्छ है। त्यो खुसी, त्यो आनन्द हामीले महसुस गरिरहेको हुन्छ है। दोस्रो कुरा चाहिँ के हो भने आज तपाईँ र मैले गरेको उपवास र प्रार्थना है, आज कसरी किन गरिन्छ? प्राचीन ठहराउनको लागि गरिन्छ। आउनुहोस् त प्रेरित कर्म 14 अध्यायमा, 14 अध्यायको 23 पदमा, प्रेरित कर्म 14 को 23 पदमा, 14 को 23 पदलाई पढ्दिनु, झट्टै पढिदिनुहोस्। हजुर, अनि हरेक मण्डलीमा हजुर तिनीहरूका निम्ति प्राचीनहरू नियुक्त गरेर र उपवास सहित प्रार्थना गरेर उनीहरूले तिनीहरूलाई प्रभुको हातमा सुम्पिदिए, जसमाथि उनीहरूले विश्वास गरेका थिए। आफ्नो खुसीले होइन प्रिय है, प्राचीन ठहराउनको लागि अथवा एल्डर ठहराउनको लागि है। आज मण्डलीमा आफै सबै कुरा गरिरहेको हुन्छ, तर प्रार्थना गरिनु पर्यो। उपवास सहित प्रार्थना गरेर आज प्रभुबाट त्यो ठहराइएको हुनु पर्यो प्रिय। आफै आफमा होइन, आफै आफमा एल्डर बनिँदै जाने, आफैमा जिम्मेवारी बनिने, आफै आफमा सहकर्मी बनिने, यो पछि यो आफूले मन पराएको मान्छेलाई तान्ने, कसले धेरै दियो तान्ने है, होइन प्रिय। परमेश्वरसँग प्रार्थना गरेर गरिनुपर्छ है। यिनले त प्रभु घरलाई धेरै ध्यान गर्दो रहेछ है, धेरै एकदमै प्रभु घरमा सहयोग पनि पुर्याउँछ। यिनी त सहकर्मी हुनुपर्छ है, होइन? यिनी त एकदमै साथसाथमा गर्ने जिम्मेवारी नै हुनुपर्छ। त्यो प्रकार होइन, बच्चाले त्यो भन्दैन प्रिय है। उपवास र प्रार्थना गरेर ठहराइने कुरा प्रिय है। अनि जसले गर्दाखेरि मण्डलीमा पनि त्यो आशिष आज आउन सक्छ प्रिय। आफै आफ गर्न थाल्यो के हुन्छ? इजरायलीहरूले राजा मागेको जस्तो के त है। अब के अरे यता सामेल वृद्ध भयो, उनको दुईजना छोराले पनि बाटो राम्रो के अरे राम्रो बाटो समातेन, उनीहरूले बिराउन थाल्यो बाटो है। त्यति बेला इजरायलीहरूले के गरे? सबैजना मिलेर हामीलाई राजा चाहिन्छ, राजा चाहिन्छ। तर सामेल दुखित भएर परमेश्वरलाई भन्छ, प्रभु यिनीहरूलाई त राजा चाहिन्छ भन्छ। प्रभु दुखित हुनुभयो, प्रभुको नामको अनादर गरिरहेको जस्तो भयो बाइबलले भन्छ पहिलो सामेलमा है। प्रभु हुँदा उनीहरूले आज मान्छेबाटको सबै प्रकारको सरसल्लाहहरू, मान्छेबाटको सुझावहरू खोज्न थाल्यो, मान्छेबाटको गाइडेन्सलाई खोज्न थाल्यो
तर परमेश्वरले जो गरिरहेको कामलाई चाहिँ उनीहरूले इजरायलीले बिर्सिरहेको थियो। परमेश्वर त्यो कुरा दुखित हुनु। परमेश्वरले के भन्नुभयो त्यो कुरालाई हामी हेर्दैनौँ। भनिदेऊ तिमीले चुनेको राजा चाहिँ कस्तो खालको हुन्छ, तिनीहरूले त्यो राजाले तिमीहरूलाई कस्तो प्रकारको व्यवहार गर्छ त भन्ने कुरालाई कुरताको व्यवहारको बारेमा चाहिँ सबै कुरा बताइदिएको कुरा छ। यसको यो मान्छेको रोजाइ हो, मान्छेको चोइस हो, मान्छेले चाहना गरेको हो। तर परमेश्वरले के चाहेको छ त? के आजको दिन परमेश्वरको इच्छालाई बुझ्ने कोही छ? परमेश्वरको इच्छा के हो त? मण्डलीमा कुनै कुराहरू ठहराउनुको लागि परमेश्वरबाट सल्लाह माग्छ त है? परमेश्वरबाट वचन मागेर त्यो गाइडमा हिँडिकन त्यो काम गरिरहेको छैन प्रिय। तपाईँ र मलाई जे गर्नु मन पर्यो हामी त्यही गर्ने। हामी आज आफ्नो मनको राजा बनेर हामी सेवा गर्न खोजिरहेका छौँ प्रिय। परमेश्वरले चाहेको हो कि होइन त्यो कुरा चाहँदैन। परमेश्वरले सामेललाई भन्नुभयो जाऊ तिमीले भनिदेऊ तिमीले छानेको राजाको व्यवहार चाहिँ यस्तो हुन्छ है, त्यो राजाले तिमीहरूमाथि यस्तो प्रकारको व्यवहार गर्छ भनिकन सामेललाई भन्नु लगायो नि त है। त्यस कारण आज प्रिय तपाईँ र मैले होइन, परमेश्वरले दिनुपर्छ। त्यो पाउनुको लागि कहाँबाट? उपवास र प्रार्थनाद्वारा परमेश्वरले हामीलाई यो कुरा यस प्रकारको परमेश्वरको सेवाको लागि प्रभुले आज हामीलाई प्राचीन प्रभुले दिनुहुन्छ। प्राचीन ठहराउनको लागि पनि आज उपवास र प्रार्थनाको अत्यन्त आवश्यकता छ भने त्यसो कुरा यो उपवास र प्रार्थना चाहिँ हाम्रो बिमार निको हुनको लागि पनि है, रोगबाट चङ्गाई पाउनुको लागि पनि। आउनुहोस् त उपवास र प्रार्थना बिना यो जाति के हुन सक्दैन, निको हुन सक्दैन भनिकन प्रभु स्वयं आफैले त्यो दुष्ट आत्मा लागेकोलाई प्रभुले त्यो चेलाहरूलाई त्यो कुरा गर्नुभएको छ। मत्तीको पुस्तक 17 अध्यायको 21 पदलाई, मत्तीको पुस्तक 17 अध्यायको 21 पदलाई, मत्ती 17 को 21 पदलाई झट्टै पढिदिनुहोस् दया गरेर। 17 को 21 पदलाई। तर पनि यो किसिमको चाहिँ प्रार्थना र उपवासद्वारा बाहेक निस्कदैन। हेर्नुहोस् त प्रभुले के भन्नुभयो त है? उपवास र प्रार्थना बाहेक के हुन सक्दैन अरे? निस्कन सक्दैन। चेलाहरूलाई भन्नुभयो, चेलाहरूले यीशुले चेलाहरूलाई के भन्यो? ए अविश्वासी र हठीहरू भनिकन भन्नु, कहिलेसम्म म तिम्रो साथमा रहन्छु भनिकन चेलाहरूलाई चेलाहरूलाई जिम्मा दिएको थियो। चेलाहरूले त गर्न सकेन, दुष्ट आत्मा लागेकोलाई निको पार्न सकेन। प्रभुले पठाउनु भएको थियो त्यो कामको लागि। अब पो यिनीहरूले पारा ल्याउँछ कि भनेर प्रभुले पठाउनु भएको त चेलाहरू त चिनेको रहेछ, रित्तो पो रहेछ चेलाहरू है। प्रभुले दिएको शिक्षा त केही पनि नसमात्न नसकेको छ नि त। तब प्रभुले आएर निको पारिसकेपछि के भन्छ है? प्रभुलाई एकान्त लग्यो, प्रभु तपाईँले सुटुक्कै लगेर प्रभु तपाईँले कसरी निको पार्नु, यस्तो जाति कसरी, हामी त सकेनौँ त भन्दा प्रभुले 21 पदमा सजिलो उपाय बताउँछ। उपवास र प्रार्थना चाहिन्छ निको हुनको लागि। त्यसकारणले गर्दा प्रभुले आज यो चङ्गाइको काम गर्नका लागि पनि हाम्रो जीवनमा चाहे शरीरका रोग आत्मिक रोग निको उपवास र प्रार्थना प्रभुले हामीबाट चाहना गर्नुभएको छ है। यो चाहिँ तेस्रो कुरा। चौथो कुरा चाहिँ सेवाको निम्ति पनि तपाईँ मलाई सेवा ठहराउँछ नि, सेवामा कहीँ पठाउनु पर्यो। आज मण्डलीको जिम्मेदारी के हो त भने उपवास र प्रार्थना गरेर ती परमेश्वरको जनलाई सेवाका लागि पठाउनु। चाहे प्रभुको पूर्ण समय काम गर्ने हुन्, चाहे सहकर्मी हुन्, कुनै ठाउँमा पठाउनुभन्दा पहिला मण्डलीले उपवास र प्रार्थना गरेर नियुक्ति गर्नुपर्छ, ठहराएर पठाउनु पर्यो नि त। जाऊ तिमी यहाँ जाऊ, तिमी त्यो गर, तिमी यो गर भनेर होइन, प्रभुलाई प्रार्थना गरेर चाहिँ पठाउनु पर्ने हुन्छ। आउनुहोस् त प्रेरित कर्म 13 अध्यायमा आउनुहोस्। प्रेरित कर्म 13 अध्यायमा अब मैले सिद्धाउनुपट्टि गइरहेको छु। 13 अध्यायमा तपाईँले 2 अनि 3 पदलाई पढिदिनुहोस् दया गरेर। प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेका बेलामा पवित्र आत्माले भन्नुभयो, मेरा बर्नबास र साउललाई त्यस कामका लागि अलग पार, जसका लागि उनीहरूलाई बोलाएको छु। अनि 3 पद प्रार्थना गरेर अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई बिदा दिए। कस्तो सिस्टमेटिक प्रकारले सेवा गरेको है, सिस्टमेटिक प्रकारले। आजकल मण्डलीमा काम गर्दाखेरि सेवा गर्दाखेरि हरेक परमेश्वरको घरको सिस्टमेटिक प्रकारले गरिनुपर्छ। तपाईँ र मेरो विचारले चाहिँ होइन रहेछ नि त। परमेश्वरको वचनले त हामीलाई सल्लाह दिन्छ नि होइन, प्रभुको वचन पढ्दै प्रभुले नै सुझाव दिने। यसकारणले गर्दा सेवाका लागि बर्नबास र पावललाई पठाउनुको लागि के गरेको? उपवास सहित प्रार्थना गरेर हात राखेर उनीहरूलाई बिदा जाऊ, अब तिमीहरू सेवा गर्नुको लागि भने उनीहरूलाई बाहिर फिल्डमा पठाइदिए सेवाको लागि। त्यसकारणले गर्दा आज हामीले पनि मण्डलीमा सेवा गर्नु पर्दाखेरि कहीँ पठाउँदाखेरि तपाईँ र मेरो जिम्मेदारी के हुन्छ त? मण्डलीको जिम्मेदारी है। अब विश्वासीले यसो गरौँ भन्दैन, त्यो चाहिँ गर्नुपर्ने कर्तव्य कसको? मण्डलीका जो प्रभुका दासहरू हुनुहुन्छ, जसलाई प्रभुले ठहराउनु भएको छ,
यहाँहरूको जिम्मेदारी बन्न जान्छ कि हामीले उपवाससहित प्रार्थना गरेर यहाँहरूको सुरक्षा मागिदिएर आशिष मागिदिएर पठाउनु पर्छ भन्ने कुरालाई बुझ्न कति आवश्यक। कतिले गरिरहेका छन् भने कति आज यो कुरामा अन्जान छन्, शिक्षाको अब ज्ञान नभएको हुनाले उनीहरूले त्यसरी गरिरहेका छन्। कति जान्दा कतिले आफ्नै प्रकारले गरिरहेका हुन्छ। तर प्रभुको वचनले के भन्छ भने उपवास र प्रार्थना गरेर बर्नबास र पावललाई पठाइदियो भने किन भन्छ। यसको उपवास प्रार्थना भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ, कति महत्त्वपूर्ण रहेछ है हाम्रो जीवनमा हामीले गर्नुपर्ने। कसरी हामीले उपवास प्रार्थनालाई खेलाइसी गरिरहेका हुन्छौँ, त्यसै गरिरहेका हुन्छौँ प्रिय है। तर होइन, यसको महत्त्व छ प्रिय, यसको भ्यालु छ। यो उपवास सहित गरेको प्रार्थना मण्डलीमा कति धेरै प्रभावकारी बन्छ प्रिय, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा। त्यस कारण आज यही उपवास सहित उनीहरूको सेवकाइका लागि पनि उनीहरूलाई पठाइदियो भने अर्को छैटौँ कुरा चाहिँ के भन्छ, समस्यादेखि छुटकारा पाउनको लागि। एस्तरको पुस्तक हामी देख्छौँ नि, मर्दकै र हमानको सम्बन्धमा है, त्यो त हामी नपढिरहँ। एस्तर 4 अध्यायमा गएर हामीले हेर्दाखेरि त्यहाँ मर्दकैको सम्बन्धमा कति ठुलो समस्या आएको, हमानले कत्रो ठुलो षड्यन्त्र रचेको थियो, राजालाई पोल छाड्दै इत्यादि कुरा गरेर हमानलाई मर्दकैलाई मार्नको लागि के अरे खम्बासम्म बनाएको थियो, मर्दकैको हानिको लागि, उसको मृत्युको लागि नि। अनि हमानले आफ्नो प्रशंसा मात्रै राजाबाट पाइरहेको थियो, उसले अधिकार पाइरहेको थियो। पछिबाट एस्तर रानीले खबर पाउँछ, एस्तर रानीले भन्छ है तपाईँ पनि उपवास बसोस् है, यहुदीहरू मिलेर उपवास बसोस्, म पनि मेरो सैन्यसँग बसेर उपवास बस्छु, म उपवास बस्छु, तपाईँ पनि बसोस्। आज त्यो उपवासको फल के पाउँछ, पछिबाट गइकन राजाले थाहा पाउँछ मर्दकै असल थियो या हमान असल थियो भन्ने कुरा है। भरे पछिबाट के अरे राजाले हमानलाई भन्छ, जुन जसलाई राजाले प्रतिष्ठा ठानेको हुन्छ है उसको निम्ति के गरियोस् भनेर हमानलाई सोध्छ कि। अब हमानले के बुझ्छ भने राजाले प्रतिष्ठा ठानेको, रुचाएको, मन पराएको, मानेको व्यक्ति त मै हुँ भनेर हमानले सोचेको हुन्छ हैन। हमानले के भन्छ, हमानले त अब सबै सपना देख्न थाल्यो होला नि त आँखा अगाडि। राजा तपाईले लगाउने पोसाक लगायोस् त्यो व्यक्तिलाई, हो तपाईको निम्ति तपाईलाई गरिने यो कुरा उसको लागि गरियोस्, तपाई चढ्ने घोडामा त्यो व्यक्तिलाई त्यो घोडामा चढाएर त्यो गलीमा के त्यो शहरमा के गरियोस्, सवार गरियोस् भनिकिन हमानले राजालाई भन्छ। वास्तव हमानले त अरूको लागि भनेको होइन, हमानले सम्झिन्छ राजाले प्रतिष्ठा त मलाई पो ठानेको छ, अरू त कोही पनि छैन, राजाले अधिकार पनि मलाई दिएको। तर हमानलाई यो कुरा थाहा थिएन। राजाले त्यो भन्छ त्यसो भए कुनै कुराको कमी नभइकिन मर्दकैको लागि के गरियोस्, पुरा गरियोस्। मर्दकैलाई बोलाएर भरे त हमान त छक्कै पर्छ है। हमानले के सोचेको हुन्छ, उसको जीवनमा के कुरा भइदिन्छ। यो कहाँबाट कसरी भयो त, यही उपवास सहित गरेको प्रार्थनाद्वारा। बिचारा मर्दकै निर्दोष थियो। आज मण्डलीमा यस्तो हमान धेरै छन्, षड्यन्त्र रच्नेहरू, पोलिटिक्स खेल्नेहरू है, गेम खेल्नेहरू है, लडाउन चाहनेहरू, अरूको सेवालाई रुचाउन नचाहनेहरू है, अरूको सेवालाई बिगार्न खोज्नेहरू। आज यस्तो हमानहरू थुप्रो जन्मेर आएको छ। त्यो कहीँ हाम्रो बिचमा पनि हमान छैन? यदि हमान छ भने आज हामी मर्दकै हुन अत्यन्त आवश्यकता छ। मर्दकैले कति धेरै सहेको, हमानसँग उसले टक्कर लिएन। हमानको बारेमा राजालाई सफाइ पनि दिएन मर्दकैले। मर्दकैले बिचारा उसको जीवनमा ठुलो हानि आइरहेको छ, मर्दकै चुपचाप बसिरहेको छ, उसलाई हेपिरहेको छ, हमानले हेपिरहेको छ, उसले हेपाइ सहिरहेको छ है। पछिबाट यस्तो रानीले उपवास प्रार्थना बस्नुपर्छ, अनि उपवास प्रार्थना बस्दाखेरि त त्यो समाधान भयो क्या है। त्यो सबै प्रकारका कुराहरू मेटेर गयो। त्यस कारण आज तपाईँ र म हमान बन्न चाहेका छौँ, हमान भएर सेवा गरिरहेका छौँ या मर्दकै भएर सेवा गरिरहेका छौँ। आज तपाईँ र मैले सहेर सेवा गर्छौँ, एक दिन तपाईँ र मैले गरेको प्रार्थनाको फल तपाईँ र मैले पाउँछौँ, त्यसको प्रतिफल तपाईँ र मैले पाउँछौँ। हमान त छक्कै पर्यो, के भएको, के सोचे त के पो भइदियो हमानको जीवनमा है। त्यो आदर कसले पाए त? मर्दकैले पाए। यो शक्ति कहाँबाट भयो, यो परिवर्तन कहाँबाट भयो भन्दाखेरि उपवास र प्रार्थना गरेको सामर्थ्य थियो। यसकारणले गर्दाखेरि यो उपवास प्रार्थनाले तपाईँ र मेरो जीवनमा ठुलो आशिष ल्याउन सक्छ। यसकारण दाउद राजाले के भन्छ है, म घुँडा टेक्दा मेरो घुँडा त के भयो भन्छ, कमजोर भयो भन्छ। कति धेरै प्रार्थना गरेको त्यो पदलाई पनि पढौँ त। अब मैले सिधाइ भजन सङ्ग्रहमा आउनुहोस्, 109 अध्यायको 24 पदलाई, 109 अध्यायको 24 पदलाई, भजन सङ्ग्रह 109 को 24 पदलाई पढिदिनुहोस्। उपवास गर्दा गर्दा मेरो घुँडा चाहिँ कमजोर भएको छ भने किन भन्छ, पढिदिनुहोस् त 24 पदलाई। मेरा घुँडाहरू कमजोर भएका छन्,
बोसो नभएकोले मेरो शरीर दुब्लो भएको छ। हेर्नुहोस् त कति धेरै उसले प्रार्थना गरेको छ। कमजोर घुँडा कमजोर भएको छ भन्नुको तात्पर्य के हो? ऊ के भएको छ? उसले प्रार्थना कति धेरै गरेको भन्ने कुरा हो नि त नि। त्यस कारण आउनुहोस् हाम्रो पाठमा आएर त्यो पढौँ अनि त्यसपछि हामी सेवकालाई वचनको सेवकालाई हामी राख्छौँ। पहिलो थिस्सलुनी 5 अध्यायको 17 पदलाई पढिदिनुहोस् दया गरेर। 5 को 17 पदलाई। निरन्तर प्रार्थना गरिरह। निरन्तर प्रार्थना। हाम्रो जीवन चाहिँ निरन्तरको जीवन हुनुपर्छ। निरन्तरता केमा त? संसारको कुरामा होइन, प्रार्थनामा हुनुपर्छ। अनि जति हामीले प्रार्थना गर्छौँ प्रभुले त्यति नै हाम्रो जीवनमा आशिष ल्याउँदै जानुहुन्छ। त्यस कारण हामी उपवासको सम्बन्धमा हामीले आज 6वटा कुरा हामीले हेऱ्यौँ। पहिलो कुरा उपवास प्रार्थना गर्दा परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्छौँ। दोस्रो प्राचीन ठहराउनका लागि। तेस्रो निको हुनका लागि। चौथो सेवाको निम्ति अथवा बाहिर फिल्डमा पठाउँदा सेवा गर्दाखेरिको है। अनि त्यस पश्चात समस्यादेखि छुटकारा हमान र मोर्देकीको सम्बन्ध हामीले हेऱ्यौँ भने है आज प्रभुले यो काम हाम्रो जीवनमा पनि प्रभुले गर्नुहुन्छ। त्यस आज हाम्रो प्रार्थनाको फल हामीले यस प्रकारले प्राप्त गर्न सकौँ। प्रभुले जय मसीह सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।